दर्शकबिन स्वागत छ म जनक थापा मगर यतिखेर मसँग कुराकानी गर्नको लागि 93 वर्षीय समाजसेवी आमा भद्रकुमारी गले हुनुहुन्छ खासगरी उहाँको आफूले जसरी समाजसेवा गर्दै आउनु भएको थियो आश्रितहरूलाई पढाउँदै हुर्काउँदै आउनु भएको थियो उहाँको त्यो भद्रकुमारी गले शिक्षा सदन जो देवीनगर 10 अनामलगर त्यो दोबीगोला छेउमा रहेको छ त्यसमा महानगरको डोजर चलिसकेपछि आमाले यो विषयमा के कुरा सोचिराख्नु भएको छ बालेनबारे उहाँको के टिप्पणी छ र त्यस्तै गरी अन्य राजनीति विषय पनि हामी केन्द्रित भएर कुराकानी गर्छौँ आमा नमस्ते यहाँलाई स्वागत छ नमस्कार धन्यवाद अब एक ढङ्गले भन्दाखेरि तपाईँले जसरी त्यहाँ होइन आश्रितहरूलाई अनाथ बालबालिकाहरूलाई हुर्काउँदै शिक्षा दीक्षा दिँदै आउनुभएको थियो महानगरले त्यो भवन त भत्कायो अहिले के सोचिराख्नु भएको छ हजुरले अहिले चाहिँ बाबु मैले तन मन धनले त्यो जग्गा हजुर अस्ति चार पाँच घन्टा बालेनलाई भेट्न गएँ भेट दिएनन् भेट नदिएपछि अनि त्यहाँबाट फर्केर आएपछि जब उहाँले भत्काउनै भएपछि अब कि पहिल्यैदेखि नै थियो जे काम गरेको थियो त्यो राष्ट्रको लागि हो त्यो नेपाल र नेपाली लागि हो भनेर सोचेकै थिए र यस कारणले अब बालेनलाई यहाँ आए उहाँ उसको घलेहरू पनि अस्ति शनिबारको दिन मलाई 50-60 जना आएर मलाई अभिनन्दन गरेका थिए सब थोक गरेको थियो उनीहरूले नि भनेको थियो आवश्यकता पऱ्यो भने हामी 1,000-1,200 जना आएर त्यसको उसमाथि डोजरमा सुत्छौँ भन्थे यहाँ टिटाहरू पनि आएको थिए यहाँ समाजसेवीहरू पनि आएको थिए हाम्रो अध्यक्षज्यूको पनि सदिच्छा थियो जेवाका महिलाहरू लिएर त उभि भन्थे मैले के सोचेँ भनेदेखि अब एउटा बुढी एउटा नागरिकले गरेको मेहनत एउटा नागरिकले ल त्यहाँ हेर्नुहोस् त्यो जो तपाईँहरूले देख्नुभएको छ त्यसमा मैले आज तक कुनै व्यक्तिसँग एक पैसा चन्दा लिएको छैन नेपाल सरकारसँग नि एक पैसा लिएको छैन यो विदेशबाट आउने डोनरहरूसँग नि लिएको छैन भनेदेखि त्यहाँ जे छ त्यो भद्रकुमारी घलेको पसिना छ श्रम छ र मेरा खानदानका जे जति मैले आय आर्जन गर्नु सकेका छु त्यही सबै मैले लगानी लगाएर मेरो जनकपुरको घर बेचेँ मैले सिन्धुलीको घर बेचेँ मैले मित्र पार्कको घर बेचेँ मैले 24-25 रोपनी जग्गा मित्र मनमैजुमा थियो त्यो बेचेँ मैले 12-13 रोपनी जग्गा महाङकालमा थियो त्यो सबै बेचेर लगाएको लगानी त्यो हो र यस कारणले तर मैले यी चाकरीबाजहरूको चाकरी राजा महेन्द्रले का दूतले अञ्चलाधीशले मलाई टिका लगाएर महिला सङ्गठनको अञ्च जनकपुर अञ्चलको अञ्चल सभापति बनाएर ल्याएकी मान्छे म तर मैले त्यो महेन्द्रसँग पनि आज भगवान्को सामने तपाईँहरूको सामने भन्छु एक पैसा कहिले मागे दिन्छ भनेर भन्थे मैले मागिनँ बाबु त्यहाँ कति रोपनी छ आमा झन्डै 12 रोपनी हो टोटल चाहिँ के हुन्थ्यो त्यो त 4 रोपनी 5 रोपनी 2022 सालमा पञ्चायती व्यवस्था कसरी जनप्रिय बनाऊ भन्ने राजा महेन्द्रको अनि हामी महिला सङ्गठनका मान्यहरूलाई राखेर तपाईँहरूले अलि जनप्रिय काम गरेर जानु पर्यो अनि पञ्चायती व्यवस्थालाई जनप्रिय बनाउनु पर्यो भनेपछि अनि मैले सुरु गरेँ पिछडेको जाति पिछडेको वर्ग पिछडेको क्षेत्र आर्थिक स्थितिमा पिछडेका परिवारका नानीहरू म्याट्रिकपछि जसले कलेज पढाउनु पाउँदैन त्यस्ता 25 जना नानीहरूलाई वर्षै पछि ल्याएर काठमाडौँमा कलेज पढाउने अब त्यसै त पढ्दैन के गर्ने त भनेर यसो 2-4 जना समाजसेवी साथीहरूलाई सल्लाह गर्दाखेरि अनिखेरि ऊ बङ्गुर पाल्ने कुखुरा पाल्ने माछा पाल्ने गाई पाल्ने आदि आदि कुरा भयो त्यसरी पालेर अनि सुरु गऱ्यौँ त्यसरी पालेर सुरु गरेर आजको भद्रकुमारी घले सेवा सदन बनेको हो बाबु 2022 सालदेखिको 62 साल त गऱ्यौँ त्यो काम त्यसपछि ती के नानीहरूले के भन्यो भने हामी त हामीलाई त कलेजमा काठमाडौँ चिनेपछि ती नानीहरू हराउने
Ani ca leaunciu pe cartonul cine poți arunca. Ani leaunciu cartonul cine poți arunca. Poți ti să poți arăca la ca căsăn pata legare leare uite seminar asta gare. Gare poți ani unele de ce bune bune. Badra Kumari gale cu bungur gotalo. Ei Badra Kumari gale cu cugra cu gotalo bune amile. Este când amire este riab o pordei nu tapai cu dungle. Ami apoi jos eri pornu porsa barutei bana hotel cu bana majer porsa amar bari cu luga cea tere porsa. Tapai cu dungle pordei nu bune. Mai de bune pordei nu pordei. La bune ani mai le kisho ce bune. Abacai samajic seva bune cu costu unca. Sansta bune cu costu unca. Este parte gora gora ma unu paro. Bune ra. Ani 10 număr gora ma te suru gare cu. Ani te bela tac mai le lease ma de ati bab. Ei te zaga. Zaga. Lease ma le ati o te o aile. Cati te amati te bela zaga o zoli. Cati ana. Ma bandai su babu. Te piece road te ani. Piece road. Sa tia bato mul dovi cola irte o. Pora bato aile jo dovi cola bage o sa tia bato sano chip chip etro gerte o. Ani mai le te japu ala sode. Yo, ki, dovi khola ko mul dar tio, mana tu tio ani. Yo ta tela sajilo lage yata ayo, mane. Mane pachi ani me 2-4 jana gaon bata danwar lyaera thoke ani barsat aunu bhanda pahile. Ek dam badi aako bela ma ta babu swate khol dovi khola ta gayo. Pahile hidekai bato. Gaya pachi ani kheri tyabata tio pahile dovi khola hideko tya उसको बगैनाको बोटहरु पनि तिनीहरुले रोपेथे त्यो दुबिखोलाको छेउछाउमा ज्यापुहरुले त्यो पनि थियो अब आज अचेल पो हट्यो त्यो सबै कुरा नगर्ने पहिले त बगरै बगर त्यहाँ घर थिएन एउटा पनि बगरै बगर थियो त्यो दुबिखोलाको वारीपट्टि तरकारी सरकारी त्यो ज्यापुहरुले रोपेको थियो अनि त्यही ज्यापुसँग मैले लिजमा लिएर अनि गरे अब 22 सालमा सुरु गरेर 62 सालमा आइपुग्दाखेरि जब विद्यार्थीले पढ्दैन भने पढ्दैन भने बस त अर्कै ढंगले मैले सोच्नु पर्यो संस्था खोल्नु पर्यो अब यो घर सर तल बंगुरको खोर माथि कुखुराको गोड बनाइसकेको थलोमा अब घरै घर भएको छ अब भनेर अनि त्यसपछि बाटो त्यो हीरामान महर्जन भन्ने थियो त्योसँग मैले ल्याएको त्यसलाई लिएर गएर मैले तपाईले पनि अरुबाटै खरीद गर्नुभएको थियो जग्गा हैन त्यसलाई लिएर जोसँग मैले लिजमा लिएको हो त्यसलाई लिएर मालपोतमा गए ए अ अनि खेरि ल सर अब यो जग्गाहरु मेरो त्यहाँ टहरा सहरा बनिसकेको छ अब विद्यार्थीहरु नपढ्ने भए त्यहाँ अरु नै काम गर्नुपर्ने भयो अब गैर कानुनी ढंगले बसेर त हुँदैन कानुनी ढंगले गर्नुपर्यो अब त्यो जग्गा मैले लिनु पर्यो भनेर बन्छु त त्यो मोरसँग त त्यो सबै जग्गाको त लालपुर जै छैन बाबु ए लालपुर जै भइन्छ ए अनि खेरि मालपोतकै हाकिमले सब सोधपुछ गरिवरिकन अनि खेरि लालपुर जा भएको दुई रोपनी जग्गा त्यहाँ हालेर ए त्यो सबै जग्गा अहिले मेरो चौधरीले मैले लिने हो भने 50-40 रोपनी त्यो सबै मेरो टर्छ त्यो सुकुम्बासी टोल सोल सबै ए मेरो चौधरी भित्र पर्छ ए अ त्यो चौधरी तपाईले चाको भए त्यतिबेला अहिले 40-50 रुपनी तपाईको नाममा आउँथ्यो मेरो नाम मेरो हुन्थ्यो अ तपाईको हुन्थ्यो मैले काम गर्थे त्यो सुकुम्बासी त्यहाँ कोही बस्थ्यो त मेरो चाहना भए देखिन तर मैले जति भाडामा आफूले ल्याछ त्यति नै मा बसे किनभने त्यो सबै घेरा बेरा लगाइसक्या थियो र पछि त्यो लालपुर जान भएको जग्गा चाहिँ र पछि मालपोतकै हाकिमले मलाई बोलाएर यो भद्र कुमारी गलेको छुट जग्गा हो भनेर मालपोत नापी ल्याएर नपा आफूले ठहरायो सरजमिन गरायो वडा सरजमिन भएको छ वडाको सरजमिनले पनि यो भद्र कुमारी गलेको छुट जग्गा हो भनेको छ नापीले पनि यो भद्रकुमारी छुट जग्गा भनेको छ मालपोत पनि अनि अरु प्रमाण के चाहियो मलाई सिर्फ के भने मैले अलिकति गल्ती गरेको के भने मैले लालपुर जाको लागि कोसिस गर्नुपर्थ्यो त्यो पर्थ्यो त्यति बेलै गर्नुपर्थ्यो छुट जग्गाको हो छुट जग्गाको त्यति बेलै कोसिस त्यति बेला मलाई के भने यस्ता जग्गाहरुको नेपाल सरकारले लालपुर जा दिन्छ
त्यही बेलामा तपाईँ पनि आएर लाल पूर्जा लिनु होला। अहिले भन्नाले दुई रोपनी चाहिँ तपाईँकै नाममा छ अहिले पनि हैन? दुई रोपनी मेरै नाममा छ, मैले महानगरले बेचिसक्यो। ए बेचिसक्यो। चारआना छ, त्यो चारआना मैले महानगरलाई दिँदैन बाबु। ए त्यही बेचेर यहाँ मैले तला थप्छु, यहाँ पुस्तकालय, यहाँ यो माथि थाप राख्छु सङ्ग्रहालय, यहाँ जग्गा मात्रै अब महानगरले राख्नु भयो। भनेपछि अब जस्तो अब एउटा यति उमेर भइसक्नु भएको छ, राष्ट्र राष्ट्रियताबारे दरोखरो आवाज उठाउनु भएको छ, तपाईँको बोलीको प्रभाव पनि धेरै छ, बुढेसकालमा अलिकति नम्बर जाँचै भयो आमा, अलिकति अनुभव त्यस्तो? मलाई त्यस्तो केही भएको छैन बाबु। म त्यस्ता खालका त्यस्ता साना तिना झिना पिना यस्ता काममा यस्तो गर्ने भए त एउटी बा गाउँमा जन्मनु चाहिँ म यहीँ जन्मेको नि बाबु, यही वडामा हो। हजुर हजुर। यो जर साहबको बाजे मेरा माओली उहाँको अन्तरी छोरीको छोरीबाट जन्मेको म। हजुर। म यो त ना पलाती, यो पलाती म पनि पलाती नि, छोरीपट्टिको पलाती नि म, छोरापट्टिको नि। हाम्रो त अब घले घले फुपु मामाको बिहा हुने भएको हुनाले यो जरसाब र हामीहरू एउटै गाउँका 13 दिने दाजुभाइहरू हौ हामी। त्यो पिपलको रुख रोपेको यसैको बाजेले, त्यही नयनसिंह घले कर्णेलले, त्यही घले कर्णेलको दुईवटा झिङ्गुटीको घर थियो त्यो ग्यालेक्सी स्कुल मुनतिर, त्यही घरमा जन्मेकी म, त्यहीँ बसेको। भनेदेखि पछि तर मलाई 2 वर्षको उम्रमै ओखलढुङ्गा पठाइदिएको मेरो आमा बाले, अलि रोगी रोगी खालको रहेछ। अनि 14 वर्षको 2003 सालमा यहाँ ऊ खुल्यो गर्ल स्कुल कन्या पाठशाला, दरबार स्कुलमा खुलेको बेलामा म पनि 5-6 जना भरिया लाएर आएँ पढ्नलाई, आमालाई भने। तर त्योभन्दा पहिले मैले बुद्धि चाणक दुर्गाको कवच पढिसकेको थिएँ बाबु। मेरो सज्ञ भाइसँग सज्ञ नन्द बिहा गरिदिएको थियो मेरो आमाले, मेरो फुपू र मामाको बिहा भएको थियो। मेरो माओली बाजे त सबै कमारा कमारी राखेर बसेको, अनि म पनि गएँ मामाहरूलाई पढाइरहेर चाहिँ मलाई पनि पढाउन थालेँ। मेरा बाउको बाउ फर्स्ट वर्ल्ड वारको योद्धा, अनिखेर त अङ्ग्रेजकी छोरी यस्तो हुन्छ, अङ्ग्रेज म खालि त्यही अङ्ग्रेजकी छोरी जस्तो हुन खोज्थेँ। अनिखेर त बाजेले पढ्नु बस भन्दाखेरि त त्यो भगवती चोतर त बाबु, मैले त 1 हप्तामा फटाट, एकचोटि पढाएपछि दुबारा मलाई पढाउनु पर्दैन थियो, म त्यस्तै थिएँ। तिनै सिकेँ मैले, बत्ती काट्न, पात गाँस्न, राडी बुन्न, धागो काट्न सबै त्यही सिकेको, राँटा चलाउन। यहीँनिर अब यही हजुरको यो शिक्षा सेवा सदनको विषयमा कुराकानी गरौँ। अहिले अदालतले स्टे अर्डर हुन त हिजै अलिकति मोबाइलमा देखाउँदा देखाउँदै महानगरले त भत्कायो होइन, पछि पत्र पनि आएको छ अदालतले चाहिँ अब भद्रकुमारी घले शिक्षा सदनको थप संरचनाहरू अथवा भवनहरू नभत्काउनु भन्ने अन्तरिम आदेश पनि दिएको छ। अब त्यो भन्दा हुँदै नि भत्किएको छ आमा होइन, अब चाहिँ भत्काइन्न होला, त्यो अदालतको आदेश हुँदाहुँदै नि भत्काउँदा के छ, अलिकति गुनासो छ यहाँको? मेरो छैन बाबु, अब चाहिँ मलाई केही गुनासो छैन। मैले तन मन धन अब राष्ट्रलाई सुम्पेँ, यस कारणले अध्यक्षज्यूले अलिकति दुःख मन गर्नुहुन्छ, नगर्नु। हामी समाजसेवीले जस्तो पनि परिस्थितिमा लड्न जान्नुपर्छ, सहन जान्नुपर्छ, बस्न जान्नुपर्छ, अघि बढ्न जान्नुपर्छ। बालिनी के छ, यो देश बनाउँछ भन्ने लाग्छ अहिले? तपाईँले पुरै युटर्न हुनुभएको छ अहिले किन? मलाई के लाग्छ भने बाबु, अब बालेन जस्तो अरू मान्छे छैनन् नि त, छ त होला अहिले देखाएका त बालेन। अहिलेको परिस्थितिमा जुन दलीय सरकारहरूले दलीय व्यवस्थाले जो बिगारेको छ, कुन कुनै चिज चोखो छ त बाबु, सबैमा राजनीति घुसाएको छ, शिक्षामा राजनीति, कर्मचारीमा राजनीति, जेमा पनि राजनीति घुसाएर सबै यति फोहोर, यति दूषित।